Okay, Madhyamik 2024 को question. Question number 1 को 1. If the rate of simple interest and compound interest are both 10% per annum and the ratio of simple interest, then the ratio of simple interest and compound interest in second year of certain principal will be भन्दैछ. प्रिन्सिपल दिएको छैन तर दुईवटा सिम्पल इन्ट्रेस्टमा पनि प्रिन्सिपल जति हामी क्याल्कुलेट गर्छौं कम्पाउन्ड इन्ट्रेस्टमा पनि प्रिन्सिपल त्यही रहनुपर्छ. रेट अफ इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टमा 10% हामीले मान्नु पर्यो अनि कम्पाउन्ड इन्ट्रेस्टमा पनि 10%. प्रिन्सिपल र रेट सेम छ. हामीलाई चाहिँ सेकेन्ड इयरमा चाहिँ सिम्पल इन्ट्रेस्ट इज टु कम्पाउन्ड इन्ट्रेस्टको रेशियो निकाल्नु. सेकेन्ड इयरको मात्रै, फर्स्ट इयरको होइन, सेकेन्ड इयरको कुरा बुझ्यौ. सेकेन्ड इयर भनेको 1 सालको, सेकेन्ड इयरको सिम्पल इन्ट्रेस्ट इज टु कम्पाउन्ड इन्ट्रेस्टको के निकाल्नु रेशियो. अब हेर सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्दा त के हुन्छ, तिमीले एकपल्ट फर्स्टमा सुरु गरेपछि सेकेन्ड इयरमा पनि त्यही क्याल्कुलेट हुँदै जान्छ. कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुन्छ, फर्स्ट इयरमा जुन चाहिँ क्याल्कुलेट भएको प्रिन्सिपल छ त्यहाँदेखि त्यति बेला इन्ट्रेस्ट पाएपछि सेकेन्ड इयरमा चाहिँ त्यो जुन चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट जुन अमाउन्ट हुन्छ त्यो चाहिँ बनिन्छ प्रिन्सिपल. फर्स्ट इयरको इन्ट्रेस्ट प्लस प्रिन्सिपल जोड्दाखेरि जुन अमाउन्ट बनिन्छ त्यो चाहिँ सेकेन्ड इयरको लागि के बनिन्छ, प्रिन्सिपल बनिन्छ. त्यही लागि सेकेन्ड इयरमा कम्पाउन्ड इन्ट्रेस्ट अर्कै बनिन्छ. भएर सिम्पल इन्ट्रेस्ट त सेम बस्छ नि त होइन. सिम्पल इन्ट्रेस्टमा त थपिँदै जाँदैन नि त, कुरा बुझ्यो. सिम्पल इन्ट्रेस्टमा प्रिन्सिपल प्लस इन्ट्रेस्ट जोडेर जुन चाहिँ अमाउन्ट बनिन्छ त्यसलाई क्याल्कुलेट हुँदैन, एज अ होल एकैचोटि हुन्छ. मिल्यो. हामी प्रिन्सिपललाई पी मान्दियौँ. यो हुन त यस्तो पाराले लेखिरहनु पर्दैन तर पनि बुझाउनुको लागि मैले लेखेको. प्रिन्सिपललाई पी मान्दियौँ. रेट त हामीलाई दिएकै छ कति, 10%. भनेपछि यहाँ हेर है, सिम्पल इन्ट्रेस्ट फर सेकेन्ड इयर कति हुन्छ, फर सेकेन्ड इयर कति हुन्छ, प्रिन्सिपल सेकेन्ड इयर भनेपछि 1 इयर मात्रै होइन त. प्रिन्सिपल कति, पी प्रिन्सिपल सिम्पल इन्ट्रेस्टको फर्मुला भन न, PRT अपन 100 होइन त. प्रिन्सिपल पी, रेट हाम्रो 10, टाइम कति 1 इयर, सेकेन्ड इयरको मात्रै हो, अपन 100. भनेपछि यो 0 0 काटिदियो, यो कति आयो रुपिस P/10. 0 0 काट्यो, P/10. यो भयो सिम्पल इन्ट्रेस्ट. कम्पाउन्ड इन्ट्रेस्ट सेकेन्ड इयरको निकाल्नुको लागि चाहिँ हामीले फर्स्ट इयरको बर जानुपर्छ. फर्स्ट इयरमा जुन चाहिँ के अरे हाम्रो इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्ट र प्रिन्सिपल जोड्यो भने चाहिँ सेकेन्ड इयरको लागि प्रिन्सिपल बनिन्छ नि त होइन. कम्पाउन्ड इन्ट्रेस्ट फर द फर्स्ट इयर, फर द फर्स्ट इयर कति हुन्छ, अब कम्पाउन्ड इन्ट्रेस्टमा सिधै अमाउन्ट लेख्दिनु, अमाउन्ट आउँछ त डङ्गै. ल अमाउन्ट फर द फर्स्ट इयर, अमाउन्ट कति आउँछ, अमाउन्ट फर द फर्स्ट इयर इक्वल टु अमाउन्ट ए को फर्मुला P into 1 plus R by 100 whole to the power n. R त हाम्रो कति छ 10, इयर चाहिँ कति छ 1. फर्स्ट इयरको लागि अमाउन्ट फर द फर्स्ट इयर. फर्स्ट इयर सकेपछि चाहिँ कति अमाउन्ट हुन्छ भनेको, यो कति भयो 0 0 10 1 जा प्लस 1 11 11 इन्टु P बाई 10. यो भयो अमाउन्ट. यो अमाउन्ट त सेकेन्ड इयरको लागि के हो, प्रिन्सिपल हो. यो प्रिन्सिपलमा चाहिँ हामीले अब क्याल्कुलेट गर्नुपर्ने कम्पाउन्ड इन्ट्रेस्ट होइन त. कम्पाउन्ड इन्ट्रेस्ट फर द सेकेन्ड इयर समझमा आयो. अब कम्पाउन्ड इन्ट्रेस्ट फर द सेकेन्ड इयर, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला त के हो, अमाउन्ट माइनस प्रिन्सिपल. अमाउन्ट त कसरी निकाल्ने, पी इन्टु पी कति छ हाम्रो, यो 11P/100, 11P/10, P into 1 plus R by 100 whole to the power n. n त 1 इयर हो सेकेन्ड इयरको. यो भयो अमाउन्ट फर द सेकेन्ड इयर. यो अमाउन्टबाट माइनस प्रिन्सिपल घटायो भने यो 11P/10 यो घटायो भने चाहिँ हाम्रो पाउँछ कम्पाउन्ड इन्ट्रेस्ट फर द सेकेन्ड इयर. यो गरौँ, 0 0 काटिदिउँ, 10 1 जा प्लस 1 11P इन्टु यो कति भयो 11, मुनि चाहिँ 10 इन्टु 10 माइनस 11P/10. 11 11 जा 121P
बाई 10 10 जा माइनस 11p बाई यहाँ गर्छु ल इक्वल टु 100 हुन्छ एलसिएम यहाँ 101 जा 100 1 into 121 121p माइनस 10 10 जा 100 10 into 11 110p यो घटाइदियो कति हुन्छ एक बाट शून्य घटाउँदा 2 बाट 1 घट्दा 11p बाई 100 यो भयो रुपीज कम्पाउन्ड इन्ट्रेस्ट फर सेकेन्ड इयर। अब हामीलाई रेसियो अफ सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्छ हैन रेसियो अफ को यो अफ कम्पाउन्ड इन्ट्रेस्ट पहिला एसआई ल हामीलाई पहिला सिम्पल इन्ट्रेस्टै भनेको छ नि त सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट कति छ p by 10 हो p by 10 is to 11p by 100 p by 10 into गर्दै पनि 100 by 11p यो p र p काट्यो 0 0 काट्यो 10 by 11 आयो 10 by 11 भनेको Question number 1 को 2 if one root of the equation ax square plus abcx plus bc equal to 0 यो इक्वेसन दिएको छ हामीलाई हैन यो एउटा क्वाड्रेटिक इक्वेसन हो यसको दुईवटा रुट हुन्छ त्यो दुईवटा रुट चाहिँ रेसिप्रोकल टु वान अनदर छ रे रेसिप्रोकल भनेको उल्टा रेसिप्रोकल टु वान अनदर छ रे त्यसो भने यो तीनटा अप्सन कुन चाहिँ राइट हो भन्दैछ हामीलाई थाहा छ क्वाड्रेटिक इक्वेसनको जनरल इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 हुन्छ सम अफ रुट्स दुईवटा रुट एउटा अल्फा अरे अर्को बीटा भने सम अफ रुट्स कति हुन्छ अल्फा प्लस बीटा सम अफ रुट्स कति हुन्छ सम अफ रुट्सको भ्यालु माइनस b अपन a बुझ्यौ अरे श्रीधराचार्य फर्मुलाबाट गरेको हामीले भुलेको जम्मै सम अफ रुट्स इक्वल टु माइनस b अपन a प्रोडक्ट अफ रुट्स अल्फा इन्टु बीटा इक्वल टु c अपन a यो जसले बिर्सेको b स्क्वायर माइनस 4ac अपन 2a छोडा त्यही अहिले छोडा सम अफ रुट्स चाहिँ माइनस b अपन a हो अनि प्रोडक्ट अफ रुट्स चाहिँ c अपन a हो हैन यहाँ हाम्रो a चाहिँ x स्क्वायर को अगाडिको a भइगयो b चाहिँ x को अगाडि abc हो अनि c चाहिँ bc हो डल्लै हैन ओके सम अफ रुट्स कति छ रे अल्फा प्लस बीटा माइनस abc यो abc डल्लै अपन a यो a र a काटिदेऊ माइनस bc आयो अल्फा प्लस बीटा प्रोडक्ट अफ रुट्स अल्फा इन्टु बीटा c बाबे a c कति छ bc a यो हैन यो चाहिँ याद गरेर राख सिन्स अल्फा इक्वल टु 1 बाई बीटा यो चाहिँ क्वेशनले भन्दैछ अकॉर्डिंग टु क्वेशन roots of the equation roots of this quadratic equation is reciprocal to one another reciprocal भन्नु मतलब बुझ्छौ यो अल्फा हो यो बीटा हो दुईटा रुट हो यिनीहरु चाहिँ एकअर्कामा एउटा तल्लो तल्लो एउटा माथिल्लो तल्लो रेसिप्रोकल त्यसो भने और यो क्रस मल्टिप्लाई हुन्छ अल्फा इन्टु बीटा कति हुन्छ 1 अल्फा बीटा इक्वल टु यतापटि के रह्यो 1 और अल्फा बीटा भनेको त कति भयो BC by A इक्वल टु कति और BC इक्वल टु A into 1 भनेपछि A इक्वल टु BC कुन चाहिँ राइट अप्सन A इक्वल टु BC क्वेश्चन नम्बर 1 को 3 two circles of diameter 5 cm and 7 cm touch each other internally the distance between their centers will be भन्दैछ दुईवटा सर्कलको डायमिटर दिएको छ भनेपछि रेडियसहरु निकाल्न सकिहाल्छ एउटा ठुलो सर्कलको रेडियस r1 मान्दिउ कति हुन्छ 7/2 भन्नु मतलब 2 3 जा 6 पॉइंट लगाइदियो 10 हुन्छ 2 5 जा 10 कति भयो 3.5 सेन्टिमिटर हुन्छ हैन अर्को सानो सर्कलको रेडियस कति छ रे डायमिटर 5 डायमिटर 5 छ भने रेडियस कति हुन्छ 2.5 5/2 2 2 जा 4 0.25 जा 10 2.5
सेन्टिमिटर। दुईजनाको रेडियस निकालिसक्यो हामीले ल। अब दुईवटा सर्कल यस्तो छ, एउटा सर्कल ठुलो छ, एउटा सर्कल चाहिँ सानो। यो सर्कलको सेन्टर यहाँ छ अरे ल। एउटा सर्कल सानो छ, यो सर्कलले चाहिँ टक्कै इन्टरनली टच गरेको छ, यस्तो पारा टक्कै टच गरेको छ, यो पोइन्टमा मात्रै टच गरेको छ। कुरा बुझ्यौ? यो टच गरेको पोइन्टमा हाम्रो थ्योरम थियो के थियो भन्दा एउटा टेन्जेन्ट कोर्यो भनेदेखिलाई चाहिँ यो लाइन सेगमेन्ट जोइनिङ द टु सेन्टर्स अफ द सर्कल कोलिनियर हुन्छ। लाइन सेगमेन्ट जोइनिङ द टु सेन्टर्स विल बी अ स्ट्रेट लाइन। अर्थात् यो पोइन्ट ए अरे, यो बी अरे, यो सी भने ए बी सी आर कोलिनियर हुन्छ होइन, एउटा स्ट्रेट लाइनमा पर्छ। यो थ्योरम मलाई थाहा छ। यो ठुलो सर्कलको रेडियस भन्नुको मतलब यहाँदेखि लिएर यहाँसम्मको ठुलो सर्कल, यहाँदेखि लिएर यहाँसम्मको ठुलो सर्कल, अनि सानो सर्कलको रेडियस यहाँदेखि लिएर यहाँसम्म। ठुलो सर्कलको रेडियसबाट सानो सर्कलको रेडियस घटायो भने डिस्टेन्स बिट्विन टु सेन्टर्स आउँछ, त्यही निकाल्नु लागेको छ होइन। द डिस्टेन्स बिट्विन देयर सेन्टर्स विल बी भन्दै छ होइन। ठुलो सर्कलको रेडियस परैसम्म हो, यो ओदेखि लिएर यो ओएबी अरे, ओबी ठुलो सर्कलको के हो रेडियस, ठुलो सर्कलको रेडियस ओबी, सानो सर्कलको रेडियस एबी। ठुलो सर्कलको रेडियसबाट यति घटायो भने यति आउँछ भनेपछि ओबी माइनस एबी गऱ्यो भने त डिस्टेन्स बिट्विन द टु सेन्टर्स आउँदैन। देयरफोर डिस्टेन्स बिट्विन टु सेन्टर्स इक्वल टु के हुन्छ रहेछ 3.5 माइनस घटाइदेऊ त 5 बाट 5 3 बाट 2 1.0 भनेको कुन चाहिँ हो अप्सन राइट। क्वेसन नम्बर 1 को 4 द मिनिमम भ्यालु अफ tan थीटा प्लस cot थीटा इज भन्दैछ। मिनिमम भ्यालु tan थीटा प्लस cot थीटा को कति हुन्छ सल्भ गरेर निकाल्नु हो भने हामी लेखौँ tan थीटा प्लस cot थीटा इक्वल टु tan थीटा प्लस cot थीटा लेखौँ 1/tan थीटा। यसको मुनि 1 छ, 1 र tan थीटा को एलसीएम हुन्छ tan थीटा 1 into tan theta into tan theta tan square theta plus tan theta 1 जा tan theta 1 1 जा 1। यो 1 ला 1 स्क्वायर सोच्नु सक्छ। a स्क्वायर प्लस b स्क्वायर हो के रे a माइनस b होल स्क्वायर प्लस 2ab हो। मुनि कति छ tan theta भनेपछि यो tan थीटाले एलाई पनि डिभाइड गरिदिउँ एलाई पनि गरिदिउँ ल। tan थीटा माइनस 1 को होल स्क्वायर बाई गरिदिइहाल्यौँ बाई tan थीटा प्लस 2 1 जा 2 2 tan थीटा बाई tan थीटा। यो tan थीटा काट्यो। यो tan थीटा माइनस 1 अपन रुट tan थीटा गरिदिउँ ल। यसलाई चाहिँ होल स्क्वायर गरिदिउँ। tan थीटा माइनस 1 को होल स्क्वायर गर्ने tan थीटा माइनस 1 होल स्क्वायर आउँछ। tan थीटा भनेको रुट tan थीटा को होल स्क्वायर गऱ्यो भने tan थीटा आउँछ। बुझ्यौ? अच्छा प्लस 2। अब यो त एउटा पर्फेक्ट स्क्वायर भयो। पर्फेक्ट स्क्वायर त मिनिमम भ्यालु कति हुन्छ 0 हुन सक्छ। 0 भन्दा सानो त हुन सक्दैन, -1 हुन सक्दैन। जस्तै -1 को पनि स्क्वायर गर्यो भने के भइहाल्छ 1 भइहाल्छ। -5 को स्क्वायर गर्यो भने 25 भइहाल्छ। 5 को स्क्वायर गर्यो भने नि भनेपछि यो त पर्फेक्ट स्क्वायर हो। यो भने यो यसको सबसे कम्ती भ्यालु कति हुन सक्छ 0 हुन सक्छ। सिन्स द मिनिमम भ्यालु अफ पर्फेक्ट स्क्वायर इज 0 हुन्छ कि हुँदैन भनेपछि यसको भ्यालु 0 भयो भने यो tan थीटा प्लस cot थीटा को मिनिमम भ्यालु कति हुन्छ 0 + 2 0 + 2 कति हुन्छ। देयरफोर मिनिमम भ्यालु अफ
tan थीटा प्लस cot थीटा इक्वल टू यो त 0 हुन्छ 0 प्लस 2 कति आयो 2 यो अप्सनमा हेर यही कुरालाई नि तिमीहरूको किताबमा पनि छ एउटा सब थाहा छ एकछिन म किताबको देखाइदिँदैछु किताबमा भएको आउँछ कि तर अलिकति चेन्ज गरेर दिन्छ यिनीहरूले अरे माध्यमिकको डल्लै क्वेसन सल्भ गर मलाई देखाउ न म छँदैछु त यहाँ पेज नम्बर 310 मा हेर त 4 कोसेक स्क्वायर अल्फा प्लस 9 साइन स्क्वायर अल्फा यो एप्लिकेसनमा छ 4 कोसेक स्क्वायर अल्फा प्लस 9 साइन स्क्वायर अल्फा क्वेसनमा पनि छ हामीले मिनिमम भ्यालु उतापट्टिको पेजमा हेरेको थियो यहाँनिर यहाँ हेर मिनिमम भ्यालु अफ यसमा छ कहाँनिर भनेदेखिलाई फाइन्ड द लिस्ट भ्यालु अफ सेक स्क्वायर अल्फा प्लस कस स्क्वायर अल्फा छ क्वेसन नम्बर बी को 1 मा अन्त तल पनि छ यहाँनिर फाइन्ड द लिस्ट भ्यालु अफ 9 tan स्क्वायर थीटा प्लस 4 cot स्क्वायर थीटा लिस्ट भ्यालु एकछिन हल्ला नगर ल लिस्ट भ्यालु अफ यहाँ 9 tan स्क्वायर थीटा प्लस 4 cot स्क्वायर थीटा 9 tan स्क्वायर थीटा प्लस 4 cot स्क्वायर थीटा यो डिराइभ गर्नुपर्छ कि त डिराइभ गर्दा लामो हुन्छ यसको सर्टकट यस्तोको सर्टकट ट्रिक चाहिँ कस्तो हुन्छ भने नि 2√ab हुन्छ सर्टकट वेमा गऱ्यो भने चाहिँ बुझ्यौ डिराइभ गरेर निकालेको 2√ab गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दा 2√a कति छ 9 tan स्क्वायर थीटा इन्टु b चाहिँ कति छ 4 cot स्क्वायर थीटा यो 2 यहाँ छ यो 9 इन्टु 4 इन्टु tan स्क्वायर थीटा इन्टु cot स्क्वायर थीटा हुन्छ कि हुँदैन यो भयो 2 9 4 जा 36 यस्तो गर्दा पनि भयो या त 9 को रुट बाहिर निकाल 4 को 2 अनि भित्र tan स्क्वायर थीटा cot स्क्वायर थीटा भनेको 2 3 जा 6 2 जा 12 इन्टु √1 भनेको 12 मिनिमम भ्यालु यसरी निकाल्छ यहाँ पनि मिनिमम भ्यालु दिइराखेको छ यसको 2 नै यहाँनिर 12 यहाँनिर हेर यसको यो क्वेसनको निकालेर हेरौँ ल यो क्वेसनको यसको आउँछ कि आउँदैन ए हाम्रो tan थीटा छ बी हाम्रो कति मिनिमम भ्यालु कसरी निकाल्ने अरे 2√ab यो मिनिमम भ्यालु निकाल्ने मात्रै यो ट्रिक हो सर्टकट ट्रिक हो के भएको टिक गऱ्यो भने मार्क्स दिइहाल्छ प्रोसेसमा पनि तिमीले यो गर्नु पर्यो 3 मार्क्स मात्र देखाउनु पर्यो यो सर्टकट त गरेर भएन टिक गर्नेमा 2√ab हो यो चाहिँ 2 छ a कति छ tan थीटा b कति छ cot थीटा tan थीटा प्लस cot थीटा हो नि त a tan थीटा b cot थीटा भनेपछि यो 2 भइगयो tan थीटा इन्टु cot थीटा भनेको 2√1 भनेको 1 2 1 जा मिनिमम भ्यालु कति 2 हमेशा मिनिमम भ्यालु निकाल्नु दियो भने तिमीलाई अपोजिटमै दिन्छ यस्तै tan थीटा cot थीटा sin थीटा cosec थीटा sec थीटा cos थीटा या त अघि मैले भनेको tan थीटा cot थीटा दिन्छ इफ द हाइट क्वेसन नम्बर 1 को 5 इफ द हाइट अफ बेस एरिया अफ द सलिड हेमिस्फियर एन्ड द सलिड सिलिन्डर आर सेम इफ द हाइट एन्ड बेस एरिया अफ द सलिड हेमिस्फियर एन्ड सलिड सिलिन्डर आर सेम भन्दैछ हाइट पनि सेम छ अरे बेस एरिया पनि सेम छ अरे यो एउटा हेमिस्फियर भयो हेमिस्फियरको मुनिपट्टि सर्कल हुन्छ याद गरिराख्नु हैन यसको हाइट छ जुन चाहिँ अनि यो यसको हाइट छ जुन चाहिँ यो सिलिन्डर यो हेमिस्फियर भयो यो सिलिन्डर भयो यसको पनि मुनिपट्टि सर्कल छ यसको मुनिपट्टि सर्कल छ याद गर्नु यसको हाइट जति हुन्छ यसको पनि हाइट त्यति नै हुन्छ अरे भनेपछि यहाँदेखि लिएर यहाँसम्म जो कति हुन्छ
रेडियस यहाँदेखि यहाँ माथिसम्म रेडियसै हुन्छ किनभने गोल हो नि त यो त यो स्पेयर हुँदाखेरि त यताको र या उँभोको र यो पनि रेडियस यो पनि रेडियस भनेपछि यो माथिको रेडियस मानिदियो आर मानिदियो भनेपछि यो पनि कति भइहाल्छ आरै हैन यसको हाइट कति मान्यो आर किनभने सेम भन्दैछ यिनीको यसको रेडियस र यसको हाइट सेम अरे भनेपछि यसको आर मान्यो यसको पनि आर अन्त बेस एरिया पनि सेम छ अरे भनेपछि यसको बेस एरिया कति पाई आर स्क्वायर यसको बेस एरिया कति पाई आर स्क्वायरै हुन्छ सर्कलै हो नि त यसको बेस पनि यसको पनि बेस सर्कल होइन भनेपछि बेस एरिया सेम भनेपछि यसको एरिया त पाई आर स्क्वायर निक्ल्यो यसको एरिया कति निक्ल्यो किनभने यो सर्कल जसको रेडियस आर छ सर्कलको एरिया के हुन्छ पाई आर स्क्वायर यसको र यसको सेम अरे एरियाहरू भनेपछि त यसको पनि कति हुनु पर्यो पाई आर स्क्वायर हुनु पर्यो कुरा बुझ्यौ अच्छा त्यसैले यसको भोल्युम कति हुन्छ 2/3 पाई आर क्युब यसको भोल्युम हेमिस्फियरको यसको भोल्युम कति हुन्छ पाई आर स्क्वायर एच भोल्युम हुन्छ यो v1 मान्दियो यो v2 मान्दियो भोल्युम हुन्छ पाई आर स्क्वायर एरिया बेस इन्टु हाइट हाइट त कति छ आर नै कति आयो पाई आर क्युब हो भनेपछि यिनीहरू दुईजनाको रेसियो खोज्नु अरे यसको भोल्युम इज टु यसको भोल्युम v1 इज टु v2 कति हुन्छ 2/3 पाई आर क्युब इज टु पाई आर क्युब भनेपछि v1/v2 इक्वल टु यो 2/3 पाई आर क्युब अपन पाई आर क्युब इज टु भनेको अपन होइन त पाई आर क्युब काटिदियो 2/3 आयो v1/v2 भनेको कति आयो 2/3 आयो 2/3 भनेको v1 इज टु v2 कति आउँछ 2:3 Question number 1 को 5 if a and m be the arithmetic mean and median of the first 10 natural numbers then the relation between them will be यो अप्सन दिएको छ कुन चाहिँ राइट हो भनेर हैन फर्स्ट 10 नेचुरल नम्बर्स भनेबित्तिकै 1 2 3 4 5 6 7 8 9 अनि 10 फर्स्ट 10 नेचुरल नम्बर हो यिनीको अरिथमेटिक मिन निकाल्नुको लागि यो सबै जोडिदिने 10 ले डिवाइड गरिदिने जोड्दाखेरि कसरी जोड्ने 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10 + डिवाइडेड बाई 10 यो जम्मै जोड्दा कति हुन्छ 2 3 3 मा 3 6 6 मा 4 10 10 मा 5 15 15 मा 6 21 21 मा 7 28 28 मा 8 36 36 मा 10 46 46 मा 9 9 छ 15 55 55/10 भन्नु मतलब आयो 5.5 हैन तर नि यसलाई अब यो पारा त फर्स्ट 10 नेचुरल नम्बरको त निकाल्छ फर्स्ट 50 नेचुरल नम्बर्स आयो भन्दा फेरि दिमाग खराब सर अस्ति त्यो पनि कसो पढ्नु लागेन क्विज कम्पिटिसन थियो टिकटमा फर्स्ट 50 नेचुरल नम्बर आयो भने त फेरि दिमाग खराब फर्स्ट 10 नेचुरल नम्बर जोड्नु सकिन्छ फर्स्ट 50 नेचुरल नम्बर कसरी जोड्ने सम अफ फर्स्ट 50 नेचुरल नम्बर्स कस्तो हुन्छ एउटा फर्मुला छ त्यसको लागि मैले त आइसिएससीमा पढेको सायद तिमीहरूको किताबमा छैन यो यस्तो हुन्छ n * n + 1/2 सम अफ नेचुरल नम्बर्स nth टर्मको फर्स्ट 10 नेचुरल नम्बर्स यो चाहिँ सम अफ के रे सम अफ नेचुरल नम्बर्स नेचुरल नम्बर्स अफ टु n नम्बरसम्मको लागि फर्स्ट 10 भनेपछि n को भ्यालु कति भयो ध्यान देऊ न प्रेम इरी गर्न थाल्यो अब मलाई अलि भेट्छ बाटा n को भ्यालु कति 10 n को भ्यालु 10 भनेपछि 10 + 1 डिवाइड बाई 2 यो कति भयो 11 11 10 जा हैन 110/2 2 5 जा 10 11 2 5 जा 10 55 आउँछ है अघि पनि यो जोडेर कति आएको थियो भनेपछि फर्स्ट 50 आएको भए के लेखिदिने n को जग्गामा कति 50 50 + 1/2 51 * 50 गरिदियो 2 ले डिवाइड गरिदियो त्यही हुन्छ सम अफ नेचुरल नम्बर सजिलो छ जोडिरहनुपर्छ यसरी अच्छा अब हाम्रो
सम अफ फर्स्ट फेरि मेटी पठाएछु त्यो उयो पाराले गरिदिउँ न भनेपछि सम अफ फर्स्ट 10 नेचुरल नम्बर्स कति हुन्छ सम अफ फर्स्ट 10 अरे मैले मिन निकालेको छुइनँ नि त सम मात्रै गरेको सम अफ फर्स्ट 10 नेचुरल नम्बर्स कति हुँदो रहेछ n into n plus 1 by 2 भनेपछि कति n भनेको 10 10 plus 1 by 2 10 plus 1 कति 11 10 जा by 2 2 1 जा 2 2 5 जा 10 11 2 5 जा 10 कति आयो अरिथमेटिक मिन चाहिँ कति हुन्छ अरिथमेटिक मिन चाहिँ सम जति छ त्यसलाई सम गर्ने डिभाइडेड बाई कतिवटा नम्बर छ त्यसले डिभाइड गर्ने यहाँ 10 वटा नम्बर छ भनेपछि 55 by 10 कति हुन्छ 5.5 यो आयो हाम्रो अरिथमेटिक मिन मिडियन निकाल्नु लाउँदैछ मिडियन भनेको त यो त इभन नम्बरमा छ हैन भनेपछि यो 1 2 3 4 यता पनि 1 2 3 4 भयो यो बीचको दुईटाको चाहिँ गर्नुपर्छ हैन हो कि हैन भनेपछि कति हुन्छ मिडियन चाहिँ मिडियन इक्वल टु सीधा गर्दैन 5 plus 6 by 2 हुन्छ त यो हैन कुरा 6 plus 5 कति 2 2 1 जा 2 2 5 जा 10 2 5 जा 10 कति आयो भनेपछि कुन चाहिँ अप्सन राइट अरिथमेटिक मिन पनि 5.5 मिडियन पनि 5.5 नम्बर 4